हेलो एवरीबॉडी, आई एम उज्जल सपकोटा। वेलकम अगेन टू मेडिकल डोज। लेट्स अगेन टुगे फिनिस द टॉपिक दैट वी हैव स्टार्टेड। है तो हमें चाहिँ के थियौं, हामी चाहिँ कल्चर मीडिया डिस्कस गर्दै थियौं। हामीले कल्चर मीडिया में चाहिँ बेस्ड अन कंसिस्टेंसी सोलिड लिक्विड र सेमी सोलिड भन्दा अगाडिको भिडियो में हेर्यौं, हेरे छैन भने हेर। र यो लेक्चरहरुको पीडीएफ हेर्नको लागि चाहिँ टेलिग्राम में आई मेडिकल डोज भन्ने च्यानल में तिमी गएर टेलिग्राम च्यानल में जोइन भयो है त। ल लेट्स डन टुगेदर। अब चाहिँ बेस्ड अन कन्स्टिट्युएन्ट है त, त्यो मिडिया भित्र भएको कन्स्टिट्युएन्टको आधारमा चाहिँ हामीले कल्चर मिडियालाई तीनटामा डिभाइड गर्न सकिन्छ है। एउटा हुन्छ सिम्पल मिडिया अथवा बेजल मिडिया, एउटा भनिन्छ चाहिँ एउटा हुन्छ चाहिँ कम्प्लेक्स मिडिया है, एउटा हुन्छ सिन्थेटिक मिडिया है त। बेस्ड अन कन्स्टिट्युएन्ट है, अहिले चाहिँ कन्सिस्टेन्सी थियो, जो सोलिड हो कि लिक्विड हो कि। अब त अगार त छँदैछ होइन, अगार छ कि छैन त्यो पार्ट एउटा ठाउँमा भयो, तर अगार पछि ब्याक्टेरियालाई ग्रोथ हुने अरू सफ्टेन्स के छ त नि हो, त्यसमा चाहिँ त्यसको आधारमा चाहिँ अब हामीले के गरियो यहाँ, त्यसको आधारमा चाहिँ हामीले त्योलाई चाहिँ क्लासिफाई गरिदियो है त। अगारभन्दा अरू पनि हुन पऱ्यो नि जसले चाहिँ ब्याक्टेरियाको ग्रोथलाई सपोर्ट गरोस्। हो हामीले पनि खाना चाहिन्छ होइन, खाना खानुपर्छ हाम्रो ग्रोथको लागि। त्यसरी तिनीहरूलाई पनि के दिनु पऱ्यो, न्युट्रिसन दिनु पऱ्यो। हो त न्युट्रिसन के छ त नि भन्नेमा चाहिँ त्यसको आधारमा चाहिँ डिफ्रेन्सिएट गऱ्यौँ है त हामीले। अब डिफ्रेन्सिएट गर्दाखेरि चाहिँ सुरुमा के भयो, सिम्पल अर बेजल मिडिया, अनि त्यसपछि अर्को के हुन्छ कम्प्लेक्स मिडिया, अनि त्यसपछि अर्को के हुन्छ सिन्थेटिक मिडिया, अनि अर्को चाहिँ के हुन्छ सिन्थेटिक मिडिया, एउटा चाहिँ के हुन्छ सिन्थेटिक मिडिया। अब सिम्पल अथवा बेजल मिडिया है, अब सिम्पल अथवा बेजल मिडियामा चाहिँ के पर्छ भन्दाखेरि, सिम्पल अथवा बेजल मिडिया भनेको चाहिँ के हो भन्दाखेरि युजफुल फर है, यो चाहिँ के को लागि युजफुल हो, यो युजफुल फर नन फास्टिडियस अर्ग्यानिजम। फास्टिडियस नन फास्टिडियस मिनिङको जसलाई चाहिँ धेरै न्युट्रिसन चाहिन्न है त, सिम्पल न्युट्रिसन भए पनि पुग्छ। युजफुल फर नन फास्टिडियस अर्ग्यानिजम्स है, नन फास्टिडियस अर्ग्यानिजम्स अनि सिम्पल है त। त्यसपछि अब यसको चाहिँ अलिकति यसको बारेमा जानौँ है त। अब यसमा चाहिँ के पर्छ त नि भन्दा चाहिँ अलिकति हामी जानौँ है। यसमा चाहिँ मेनली पर्ने भनेको चाहिँ म यतापट्टि यो नाम लेख्छु, यतापट्टि चाहिँ यसको कम्पोजिसन है त। सुरुमा पेप्टोन वाटर भनेर जान्नु पऱ्यो है, पेप्टोन वाटर भनेर जान्नु पऱ्यो। सुरुमा के जान्नु पऱ्यो, पेप्टोन वाटर है। अनि त्यसपछि पेप्टोन वाटरमा चाहिँ के हुन्छ, पेप्टोन वाटरमा चाहिँ पेप्टोन है त, पेप्टोनै हुने भयो। पेप्टोन प्लस 0.5% के हुन्छ यहाँ एनएसएल, पेप्टोन एनएसएल प्लस के भयो डिस्टिल्ड वाटर। यो चाहिँ के हुन्छ, नामै पेप्टोन वाटर छ है त, डिस्टिल्ड के भयो वाटर है त। पेप्टोन है, पेप्टोन भनेको डाइजेस्टेड प्रोटिन्सहरू है, पेप्टोन भनेको त थाहा छ तिमीहरूलाई होइन, डाइजेस्टेड प्रोटिन मैले लेखिरहनु पर्दैन। पेप्टोन है, पेप्टोन वाटर भनेको पेप्टोन प्लस 0.5% एनएसएल प्लस डिस्टिल वाटर, तर यसको चाहिँ के छैन, युज हुँदैन। अब युज हुने चाहिँ के हो भन्दाखेरि, अब यो पेप्टोन वाटरमा है त, अब युज हुने चाहिँ के भयो, यो दुइटा चाहिँ एकदम युज हुन्छ। एउटा हुन्छ न्युट्रियन ब्रोथ, न्युट्रियन ब्रोथ भन्ने बित्तिकै तिमीहरूले ब्रोथ भन्ने बित्तिकै कतै हो लिक्विड भनेपछि सम्झिहाल्नुपर्छ है त। ब्रोथ भन्ने बित्तिकै के भयो, ब्रोथ भन्ने बित्तिकै यो चाहिँ लिक्विड मिडियम रहेछ भनेर सम्झिनु पऱ्यो है। अगार हुने बित्तिकै के भयो, अगार हुने बित्तिकै यो चाहिँ के हो सोलिड मिडियम। ब्रोथ भनेको चाहिँ लिक्विफाई भएकोलाई चाहिँ हामीले ब्रोथ भनिन्छ है, ब्रोथ भनेको लिक्विड मिडियम, अगार भनेको सोलिड मिडियम है। अब न्युट्रियन ब्रोथ भनेपछि, न्युट्रियन ब्रोथ भनेपछि के सम्झिनु पऱ्यो भन्दाखेरि, त्यही माथिको हो, मैले त्यही माथिको सम्झिन्छ भनेर गरेको है त। पेप्टोन वाटर सबै, पेप्टोन वाटरमा जे जे परेको थियो सबै, प्लस मिट एक्सट्र्याक्ट है त, मिट एक्सट्र्याक्ट भयो भने चाहिँ अब यो के भयो, यो चाहिँ अब न्युट्रियन ब्रोथ भयो है, यो चाहिँ के भयो न्युट्रियन ब्रोथ भयो। अब एउटा के आउँछ भन्दाखेरि, न्युट्रियन्ट अगार आउँछ है त, यो चाहिँ के आउँछ न्युट्रियन्ट अगार आउँछ। अब न्युट्रियन्ट अगारमा चाहिँ के हुन्छ, न्युट्रियन्ट अगारमा तिमीहरूलाई अब सबैले थाहा है, यो त न्युट्रियन ब्रोथ है त, पेप्टोन वाटर प्लस मिट एक्सट्र्याक्ट है, मैले त्यसैले पेप्टोन वाटरको माथि दिएको है त। पेप्टोन वाटर प्लस मिट एक्सट्र्याक्ट प्लस के भयो, टेल एभ्रीबडी 2% अगार है त। न्युट्रियन्ट अगार हुनको लागि त 2% अगार चाहियो नि है। अब
न्यूट्रिएन्ट ब्रोथ में के हुन्छ पेप्टोन वाटर प्लस के हुन्छ मीट एक्सट्रैक्ट मात्र हुन्छ। अब पेप्टोन वाटर प्लस मीट एक्सट्रैक्ट प्लस 2% अगार भन्छ यसलाई के पनि भन्न मिल्छ यसलाई चाहिँ न्यूट्रिएन्ट ब्रोथ है त न्यूट्रिएन्ट अगारलाई चाहिँ न्यूट्रिएन्ट ब्रोथ प्लस 2% अगार पनि भन्न मिल्छ है त न्यूट्रिएन्ट ब्रोथ प्लस 2% अगार भन्न जान्छ। तर पहिला तिमीहरुले पेप्टोन वाटर को पनि धेरै गाह्रो छैन है पेप्टोन वाटर भन्ने के भयो सुरुमै पेप्टोन पनि पर्यो है अनि डिस्टिल वाटर पनि पर्यो है त पेप्टोन पर्यो डिस्टिल वाटर पनि पर्यो है अनि जस्ट तिमीहरुले समझिने भनेको 0.5% यानि सीएल हो नुन अलिकति मिसाइदिने है त यो चाहिँ समझिनै पर्छ है त यो चाहिँ एनी हाउ समझिनै पर्यो यो कम्पोजिसन चाहिँ है अनि यो पेप न्यूट्रिएन्ट अगारलाई अर्को तरिकाले क्लासिफाई गर्न भन्न नि मिल्छ न्यूट्रिएन्ट ब्रोथ प्लस 2% अगार भन्न पनि मिल्छ है त। अब चाहिँ यो जानेर त हामीले खासै के इम्पोर्टेन्स छैन है यो जानेर त के भयो त हामीले चाहिँ अब यसको टेक्निकल इम्पोर्टेन्स के हो त नि भन्न जान्न पर्यो हैन जस मैले अहिले लेखिभएँ तर मैले अब सुरुमा के बारेमा लेख्छु भन्दाखेरि न्यूट्रिएन्ट ब्रोथ है त न्यूट्रिएन्ट ब्रोथ भनेको चाहिँ के भयो न्यूट्रिएन्ट ब्रोथ भनेको चाहिँ यूज टू है द न्यूट्रिएन्ट ब्रोथ भनेको के भयो यूज टू स्टडी के भयो बैक्टेरियल ग्रोथ कर्व न्यूट्रिएन्ट ब्रोथ है त न्यूट्रिएन्ट ब्रोथ भनेको के हो यूज टू स्टडी त के भयो बैक्टेरियल ग्रोथ कर भयो है न्यूट्रिएन्ट बैक्टेरियल ग्रोथ कर को बारे में जस्ट यो पछि हामी फेरि लेक्चर बनाउँछौं है त न्यूट्रिएन्ट ब्रोथ को यो भयो। अब अर्को चाहिँ के हुन्छ भन्दाखेरि न्यूट्रिएन्ट अगार है त अब अर्को चाहिँ के हुन्छ न्यूट्रिएन्ट अगार को के हो त काम न्यूट्रिएन्ट अगार को काम भनेको के हो त न्यूट्रिएन्ट अगार भनेको चाहिँ यो चाहिँ नन फास्टिडियस बैक्टेरिया को ग्रोथ है त यहाँ चाहिँ के हुन्छ नन फास्टिडियस अर्गानिजम को ग्रोथ हुन्छ अथवा कुन चाहिँ फास्टिडियस अर्गानिजम हो कुन चाहिँ नन फास्टिडियस अर्गानिजम हो त्यो पनि छुटाउन मिल्छ है त नन फास्टिडियस अर्गानिजम को के हुन्छ ग्रोथ हुन्छ। अब नन फास्टिडियस अर्गानिजम भनेको कस्तो हो त एक दुईवटा एक्जाम्पल दिनुहोस् न भन्ने भने तिमीहरूले यो जान्नै पर्छ है त स्टेफाइलोकोकस अरियस स्टेफाइलोकोकस के भयो स्टेफाइलोकोकस अरियस अनि त्यसपछि स्युडोमोनास है हिजो मैले फोलिकुलाइटिस पढेको थिएँ नि होइन स्युडोमोनास एरुजिनोसा है त स्युडोमोनास एरुजिनोसा स्टेफाइलोकोकस अरियस अनि त्यसपछि एउटा बिब्रियो कोलेरा पनि सम्झिहालन है बिब्रियो कोलेरी यो सबैले चाहिँ के भयो नन अर्को एडभान्टेज भनेको के छ भन्दाखेरि न्युट्रिएन्ट अगारमा चाहिँ के हुन्छ पिगमेन्ट डेमोन्स्ट्रेसन गर्न सजिलो हुन्छ है त पिगमेन्ट डेमोन्स्ट्रेसन हुने भनेको चाहिँ कता हो पिगमेन्ट डेमोन्स्ट्रेसन चाहिँ हुने भनेको न्युट्रिएन्ट अगारमा हो। त्यसैले दुईवटा एडभान्टेज के जान्न पर्यो नन फास्टिडियस र फास्टिडियस अर्गानिजमलाई डिस्टिन्सिएट गर्न सकिन्छ केबाट न्युट्रिएन्ट अगार किनकि यो भनेको एकदम सिम्पल मिडिया हो यहाँ केही पनि के हुँदैन इस केही पनि एड हुँदैन त यो चाहिँ के भयो एउटा सिम्पल मिडिया हो है सिम्पल मिडिया हो न्युट्रिएन्ट अगार जहाँ चाहिँ के हुन्छ नन फास्टिडियस अर्गानिजम्सहरू जहाँ चाहिँ के हुन्छ नन फास्टिडियस अर्गानिजमहरूको के हुन्छ ग्रोथ हुन्छ है अनि त्यसपछि यसको इक्जाम्पल दुइटा यो सम्झिनै पर्छ स्टेफाइलोकोकस अरियस स्युडोमोनास एरुजिनोसा र भिब्रियो कोलेरा यिनीहरू चाहिँ नन फास्टिडियस अर्गानिजम हो अनि यो चाहिँ त्यही एउटा अगा मिडियम हो जहाँ चाहिँ के हुन्छ कुनै ब्याक्टेरियाले पिगमेन्ट निकाल्यो भने त्यो पिगमेन्ट चाहिँ कहाँ हेर्ने त नि भन्दाखेरि के हुन्छ न्युट्रिएन्ट अगारमा है कहाँ हेर्ने भन्दाखेरि न्युट्रिएन्ट अगारमा किनकि न्युट्रिएन्ट अगारको चाहिँ के हुन्छ भन्दाखेरि मैले सरी है फोटै ल्याइनँ क्या यो पालो तर जस्ट एकछिन है त एक मिनटमै भइहाल्छ न्युट्रिएन्ट अगारमा चाहिँ
है त यो चाहिँ न्युट्रिएन्ट अगार हुन्छ है त यस्तो हुन्छ है त न्युट्रिएन्ट अगार भनेको चाहिँ यो चाहिँ न्युट्रिएन्ट अगार चाहिँ एक्चुअली येल्लो कलरको हुन्छ है यस्तो देखिन्छ अनि यसमा चाहिँ के भयो पिगमेन्टहरू जस्तै ब्लू पिगमेन्ट रेड पिगमेन्ट है यिनीहरू चाहिँ इजिली भिजिएबल भएको कारणले चाहिँ के हुन्छ यो चाहिँ पिगमेन्ट डेमोन्स्ट्रेसनको लागि सबैभन्दा बेनिफिसियल छ है त अनि अर्को चाहिँ के इम्पोर्टेन्ट छ भन्दाखेरि है अब चाहिँ यो न्युट्रिएन्ट अगार चाहिँ यसले चाहिँ के गर्छ भन्दाखेरि युज है यो चाहिँ के भयो युज्ड एज अ बेस फर द प्रिपेरेसन अफ अदर मिडिया फर प्रिपेरेसन अफ है द युज एज अ बेस फर द प्रिपेरेसन अफ फर द प्रिपेरेसन अफ अदर मिडिया है अरू मिडिया बनाउनको लागि चाहिँ के भयो यो चाहिँ यो मिडिया चाहिँ के हुन्छ बेसको रूपमा के भयो लिन सकियो है यो चाहिँ के को रूपमा लिन सक्यो बेसको रूपमा लिन सक्यो भनेको अदर मिडियाहरू है अदर मिडिया भनेको कम्प्लेक्स मिडियाहरू चाहिँ है कम्प्लेक्स मिडिया भने खाँ नि होइन हामीले मैले कम्प्लेक्स मिडिया भन्न पढाएँ होइन अहिले कम्प्लेक्स मिडियामा चाहिँ यही न्युट्रिएन्ट अगारमा चाहिँ केही कुराहरू एड गरेर चाहिँ त्यसलाई कम्प्लेक्स बनाएको है कि स्पेसल न्युट्रिसनहरू एड गरेर चाहिँ के बनाएको फर द प्रिपरेसन अफ अदर मिडिया है त युज एज अ बेस भनेको यसमै यो चाहिँ एउटा बेसको रूपमा युज हुन्छ यसमै केही सफ्टवेयर्सहरू अरू एड गरेर चाहिँ के हुन्छ हाम्रो कम्प्लेक्स मिडिया बनाउँछौँ है त कम्प्लेक्स मिडिया बनाउँछौँ अब लेट्स टक अबाउट द कम्प्लेक्स मिडिया है त कम्प्लेक्स मिडिया भनेको के हो कम्प्लेक्स मिडिया भनेको चाहिँ अदर देन के भयो बेसल मिडिया ह्याज एडेड द न्युट्रिसन्स प्रोभाइड द स्पेसियल नरिसमेन्ट टु द ब्याक्टेरिया है त प्रोभाइड स्पेसल नरिसमेन्ट टु द के भयो ब्याक्टेरिया यसको यो चाहिँ के को इक्जाम्पल हो यो चाहिँ कम्प्लेक्स मिडियाको इक्जाम्पल कम्प्लेक्स मिडियामा चाहिँ के हुन्छ अदर देन बेसल मिडिया है अनि के हुन्छ ह्याज एडेड द न्युट्रिसियन प्रोभाइड द स्पेसल नरिसमेन्ट टु द के भयो ब्याक्टेरिया जसले चाहिँ ब्याक्टेरियालाई चाहिँ के प्रोभाइड गर्छ स्पेसल नरिसमेन्ट प्रोभाइड गर्छ है कम्प्लेक्स मिडियामा अब कम्प्लेक्स मिडियाको पनि कति धेरै टाइप छ है त अब कम्प्लेक्स मिडियामा चाहिँ के भयो सुरुमा हामीले यहाँ हेर्नुपर्छ है कम्प्लेक्स मिडियामा नि सुरुमा के हेर्नुपर्छ भन्दाखेरि ए नम्बरमा इन्ड्रिज्ड मिडिया हेर्नुपर्छ है त इन्ड्रिज्ड मिडिया हेर्नु पऱ्यो है सुरुमा इन्ड्रिज्ड मिडिया भनेको सुरुमा यो यस्तो कुराहरू थाहा पाउनुपर्छ है मेबी सोलिड अर लिक्विड मिडिया है यो चाहिँ के भयो मे बी सोलिड अर लिक्विड मिडिया इन्ड्रिज मिडिया भनेको चाहिँ सोलिड मिडिया पनि हुनसक्छ है है यो चाहिँ सोलिड मिडिया पनि हुनसक्छ अनि त्यसपछि लिक्विड मिडिया पनि हुनसक्छ है अनि यसमा चाहिँ के हुन्छ भन्दाखेरि नामै के हो इन्ड्रिज मिडिया नामै किन के हो इन्ड्रिज मिडिया भन्छ के भन्छ यहाँ चाहिँ बेसल मिडियममा है बेसल मिडियामा चाहिँ केही सफ्टवेयर्सहरू है त बेसल मिडियामा केही सफ्टवेयर्सहरू एड गरेर चाहिँ यसलाई के बनाएँ हामीले बेसल मिडियामा चाहिँ केही सफ्टवेयर्स एड गरेर चाहिँ हामीले यसलाई के बनाएँ इन्ड्रिज बनाएँ है नामै इन्ड्रिज छ है त इन्ड्रिज बनाएँ किन हो ताकि देयर कुड बी द ग्रोथ अफ फास्टिडियस ऑर्गेनिजम्स है सो द्याट देयर कुड बी द ग्रोथ अफ फास्टिडियस ऑर्गेनिजम फास्टिडियस भनेको जसलाई चाहिँ बढी न्युट्रिसन चाहिन्छ है नामै इन्ड्रिज मिडियम हो यो सोलिड अथवा लिक्विड मिडियम दुवै हुन सक्यो यहाँ चाहिँ के हुन्छ बेसल मिडियामा चाहिँ केही सफ्टवेयर्सहरू एड गरेर हामीले के बनाएको यसलाई इन्ड्रिज गराएको हो देयर कुड बी द ग्रोथ अफ के भयो फास्टिडियस ऑर्गेनिजम अब हामी इन्ड्रिज मिडियाको एक एकमा जाउँ है त इन्ड्रिज मिडिया सुरुमा चाहिँ के हुन्छ ब्लड अगार है त अब ब्लड अगारमा चाहिँ के जान्नुपर्छ भन्दाखेरि न्युट्रिएन्ट अगार है त अब यसको सुरुमा चाहिँ हामी के जान्छौँ कम्पोजिसन जान्छौँ अब सुरुमा चाहिँ ब्लड अगारमा चाहिँ के हुन्छ कम्पोजिसन जान्छौँ कम्पोजिसनमा चाहिँ के हुन्छ न्युट्रिएन्ट अगार प्लस 5-10% नामै ब्लड छ है त्यसरी 5-10% के भयो सिपको है ब्लड भेडा हान्ने सम्झाउँ तिमीहरूले होइन भेडाको ब्लड है त 5-10% सिप ब्लड हिटेड एट 45°C हिटेड एट कति हो 45°C यो चाहिँ यसको के हो कम्पोजिसन हो है त यो चाहिँ यसको के हो कम्पोजिसन हो ब्लड अगारमा है त ब्लड अगारमा चाहिँ यसको यो कम्पोजिसन हो अब अर्को के हुन्छ भन्दाखेरि अर्को चाहिँ चक्लेट अगार हुन्छ है त
अर्को चाहिँ के हुन्छ चक्लेट अगार हुन्छ चक्लेट अगार पनि के भयो सेम हो है त चक्लेट अगार पनि के भयो न्युट्रिएन्ट अगारै हो है यो पनि के भयो न्युट्रिएन्ट अगारै हो प्लस 5-10% के भयो सिप ब्लडै हो सिप ब्लड हो तर यसलाई चाहिँ के हो यो चाहिँ हिटेड एट यो चाहिँ कति डिग्री हिटेड एट 70 डिग्री सेल्सियस 70 डिग्री सेल्सियसमा हिट गर्नुको कारण के हो ताकि के भयो आरबिसी पनि के हुन्छ लाइज हुन्छ ताकि के हुन्छ आरबिसी पनि लाइज भएर आरबिसीको कन्टेन्टहरू जस्तै के भयो हिमोग्लोबिन हिमोग्लोबिन है अनि यान एडी भनेको के हो फ्याक्टर टेन योहरू पनि के हुन्छ रिलिज गर्छ यो पनि के हुन्छ रिलिज हुन्छ है त यो पनि रिलिज हुन्छ अनि यो रिलिज भएपछि के हुन्छ यसले पनि के हुन्छ प्रोभाइड नरिसमेन्ट टु ब्याक्टेरिया प्रोभाइड के भयो नरिसमेन्ट टु ब्याक्टेरिया अनि त्यसपछि यो ब्लड अगार भयो कि यो किन चाहिन्छ त नि भन्न कसरी सोध्न सक्छ है सुरुमा कम्पोजिसन हेर है त यो 5-10% सिप ब्लड हिटेड एट 45 डिग्री सेल्सियस हो है यो चाहिँ के भयो न्युट्रिएन्ट अगार प्लस 5-10% सिप ब्लड है त हिटेड एट के भयो हिटेड एट 70 डिग्री सेल्सियस हिटेड एट कति हो हिटेड एट 70 डिग्री सेल्सियस 5-10% सिप ब्लड हिटेड एट के हो 70 डिग्री सेल्सियस यहाँ चाहिँ के हुन्छ आरबिसीलाई चाहिँ के गर्ने हो यहाँ चाहिँ आरबिसीलाई लाइज गर्ने हो है यहाँ चाहिँ के भयो आरबिसीलाई के गर्ने हो लाइज गर्ने हो है आरबिसीलाई लाइज गर्ने हो अनि आरबिसीलाई लाइज गरे यति 70 डिग्री सेल्सियसमा तताउनुको कारण चाहिँ ताकि आरबिसी लाइज भओस् अनि आरबिसी लाइज भएर हिमोग्लोबिन र के निस्कियोस् आरबिसी लाइज भएर हिमोग्लोबिन र के निस्कियोस् फ्याक्टर एक्स निस्कियोस् यो रिलिज भएको सब्सटेन्सले चाहिँ के हुन्छ एडिसनल के दिन्छ एडिसनल नरिसमेन्ट दिन्छ ब्याक्टेरियालाई है त एरिसमेन्ट नरिसमेन्ट लेख्छ नरिसमेन्ट दिन्छ कसलाई हो ब्याक्टेरियालाई अनि चक्लेट अगार कस्तोको लागि हो त भन्दाखेरि चक्लेट अगार चाहिँ दुईवटा अर्ग्यानिजम्सको नाम छ तिमीहरूले सम्झिनै पर्छ है त एउटा चाहिँ के भयो निजेरिया है निजेरिया यो त तिमीहरूले सम्झिरह है निजेरिया अर्को चाहिँ के भयो हेमोफिलस है त हेमोफिलस यो पनि जानिरह है त हेमोफिलस इन्फ्लुएन्जे है त हेमोफिलस इन्फ्लुएन्जे यो दुईवटा अर्ग्यानिजम चाहिँ के भयो यो दुईवटा अर्ग्यानिजम क्यान नट ग्रो अन यसले चाहिँ यल यो दुईजना चाहिँ सुपर फास्टिडियस भनेर सम्झ्यौ है अथवा यो चाहिँ के भयो क्यान नट ग्रो अन ब्लड अगार यो चाहिँ के भयो क्यान नट ग्रो अन के भयो ब्लड अगार यो चाहिँ ब्लड अगारमा ग्रो हुन सक्दैन है त यो चाहिँ के हुन सक्दैन ब्लड अगारमा ग्रो हुन सक्दैन है यो कुरा थाहा पाउनु पऱ्यो है त यसको कम्पोजिसन थाहा पाउनु पऱ्यो अनि दुईवटा अर्ग्यानिजम जुन चाहिँ चक्लेट अगारमा ग्रो हुन्छ है त चक्लेट अगार चाहिँ है अनि यो हेमोग्लोबिन होइन एनएडी फ्याक्टर रिलिज भएको कारणले यो अगार चाहिँ के हुन्छ ब्राउन कलरको देखिन्छ है त यो चाहिँ कस्तो देखिन्छ ब्राउन कलरको देखिन्छ जबकि ब्लड अगार चाहिँ के हुन्छ रेड कलरको देखिन्छ है त ब्लड अगार चाहिँ रेड कलरको देखिन्छ मैले फोटो छ भने म यहाँ निकालिदिन्छु है त ल हेर है त यो चाहिँ के भयो हाम्रो यो चाहिँ तिम्रो ब्लड अगार भयो है त यो चाहिँ तिम्रो के हो यो चाहिँ ब्लड अगार हो है अनि त्यसपछि चक्लेट अगार चाहिँ यस्तो हुन्छ है त ल यो चाहिँ के हो तिम्रो चक्लेट अगार है त डिफ्रेन्सिएट गर है त यो चाहिँ के हो तिम्रो यो चाहिँ तिम्रो ब्लड अगार हो है यो चाहिँ के भयो ब्लड अगार हो है यो चाहिँ तिम्रो के भयो यो चाहिँ चक्लेट अगार हो है त चक्लेट अगार हो है ब्राउन कलरको किन देखियो भन्दाखेरि आरबिसी पनि लाइज भएर भित्रको कन्टेन्ट पनि बाहिर आयो है त त्यसैले चाहिँ यो चाहिँ के देखियो ब्राउन देखियो है त अनि यसले चाहिँ प्रोभाइड एक्स्ट्रा नरिसमेन्ट प्रोभाइड गर्छ है त एकदम फास्टिडियस अर्ग्यानिजमहरू जस्तै हेमोफिलस इन्फ्लुएन्जा र नाइजेरिया
है अनि न्युट्रिएन्ट अगारमा हो के ग्रो हुन्छ भन्दाखेरि बाँकी सबै ब्याक्टेरियाहरू न्युट्रिएन्ट अगारमा ग्रो हुन्छ है अनि न्युट्रिएन्ट अगारमा ग्रो हुने सबै ब्याक्टेरियाहरू ब्लड अगारमा ग्रो हुन्छ है त यो दुइटालाई छोडेर जुन अरू इक्जाम्पल दिए पनि मिल्छ है त ब्लड अगारमा धेरै जस्तो सबै ब्याक्टेरियाहरू ग्रो हुन्छ अब के जानु पऱ्यो भन्दाखेरि इन्ड्रिज मिडियममा चाहिँ अब चाहिँ लो फ्लड्स है त अरू अब चाहिँ के जान्नु पऱ्यो भन्दाखेरि लो फ्लड सेरम स्लोप है लो फ्लड सेरम स्लोप है यसमा चाहिँ के हुन्छ हर्सको सेरम राखिन्छ है त यसमा चाहिँ के राखिन्छ हर्सको के राखिन्छ सेरम राखिन्छ अनि यो चाहिँ के भयो युजफुल फर ग्रोथ अफ है यो चाहिँ के भयो युजफुल फर ग्रोथ अफ यो चाहिँ के को लागि युजफुल हो युजफुल फर द ग्रोथ अफ कोराइनी ब्याक्टेरियम डिप्थेरिए है त यो चाहिँ के भयो युजफुल फर द ग्रोथ अफ कोराइनी ब्याक्टेरियम डिप्थेरिए है त यो चाहिँ के को लागि हो युज फर द ग्रोथ अफ कोराइनी ब्याक्टेरियम डिप्थेरी है यो चाहिँ कोराइनी ब्याक्टेरियम डिप्थेरिएको लागि चाहिँ के भयो यो युज हुन्छ है त ग्रोथको लागि है यो चाहिँ के भयो लेफ्लर सोरम स्लोप है त हर सेरम हुन्छ युजफुल फर द ग्रोथ अफ कोराइनी ब्याक्टेरियम डिप्थेरी अब लेफ्लर सोरम स्लोप पछि चाहिँ अब हामी के जान्नुपर्छ भन्दाखेरि इन्द्रिज मिडियममा चाहिँ के हुन्छ भन्दाखेरि ब्लड कल्चर हुन्छ है त ब्लड कल्चर हामीले के गर्न सकिन्छ ब्लड कल्चर पनि गर्न सकिन्छ है हामीले के गर्न सकिन्छ ब्लडलाई कल्चर पनि गर्न सकिन्छ जस्तै है तिमीलाई चाहिँ के भयो सेप्टिसेमिया भयो सेप्टिसेमिया है सेप्टिसेमिया त थाहा नि तिमीहरूलाई होइन ब्याक्टेरिया मल्टिप्लिकेसन इन द ब्लड अनि त्यसपछि के भयो विथ एक्युट मेनिफेस्टेसन लाइक फिभर चिल्स त्यो चाहिँ हामीले के भन्छौँ त्यसलाई सेप्टिसेमिया भन्छौँ है ब्याक्टेरिया इन ब्लड चाहिँ के भयो ब्याक्टेरिया ब्याक्टेरिमिया हो है ब्याक्टेरिया इन ब्लड मल्टिप्लाइङ विथ साइन्स एन्ड सिम्टम्स चाहिँ के भयो सेप्टिसिमिया भयो है अब तिमीले चाहिँ के भयो तिमीले चाहिँ आइभी चाहिँ के लिएर आयो ब्लड निकाल्यौ है त कुनै एउटा पेसेन्टको चाहिँ तिमीले के निकाल्यौ ब्लड निकाल्यौ अब त्यो ब्लडमा ब्याक्टेरिया छ कि छैन भन्दा त्यसले चाहिँ तिमीले चाहिँ त्यसलाई केमा राखिदिन्छौ ब्लड कल्चरमा राखिदिन्छौ है त तिमीले त्यसलाई केमा राखिदिन्छौ ब्लड कल्चरमा राखिदिन्छौ अनि ब्लडलाई कल्चर गर्ने चाहिँ हामीसँग के छ त है त अब ब्लडलाई कल्चर गर्ने चाहिँ हामीसँग के छ भन्दाखेरि बायोफेजिक अथवा मोनोफेजिक मिडियम छ है त अब त्यसपछि यसलाई चाहिँ तिमीहरूले अलिकति के सम्झिनु पऱ्यो भन्दाखेरि ब्लडहरू चाहिँ कुन कन्डिसनमा जस्तै तिमीहरूले टाइफोइड है त जस्तै के भयो भन्दाखेरि टाइफोइड है जस्तै अब आइबी पेसेन्ट कस्तो पेसेन्टको भन्दाखेरि जस्तै टाइफोइड है त टाइफोइडको तिमीहरूले पढेछौ नि होइन टाइफोइडमा बाँच्छु भन्न पढेछौ होइन हामीले डायग्नोसिसको लागि सुरुमा चाहिँ के थियो ब्लड कल्चर थियो है त सुरुमा चाहिँ के थियो ब्लड कल्चर थियो ब्लड कल्चर भनेको के भयो ब्लडमा चाहिँ के छ ब्लडमा चाहिँ ब्याक्टेरिया छ है ब्लडमा चाहिँ के छ ब्याक्टेरिया छ हो त ब्लडमा भएको ब्याक्टेरियाको चाहिँ अब हामीले के गर्नु पऱ्यो कल्चर गर्नु पऱ्यो है ब्लडमा भएको ब्याक्टेरियाको चाहिँ कल्चर गर्नु पऱ्यो त्यसैले हामीले अब ब्लडै हालिदिन्छौँ है त्यो कल्चर मिडियामा हामीले के गरिदिन्छौँ ब्लडै हालिदिन्छौँ त्यसको लागि चाहिँ के छ हामीसँग ब्रेन हार्ट इन्फ्युजन है त हामीसँग चाहिँ के छ ब्रेन हार्ट इन्फ्युजन ब्रेन हार्ट इन्फ्युजन ब्रोथ हुन्छ है त यसमा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि पिकको चाहिँ के हुन्छ पिकको चाहिँ ब्रेन हुन्छ है यो पिकको ब्रेन हो अनि अक्सको चाहिँ के भयो अक्सको चाहिँ हार्ट हो है त यो चाहिँ न्युट्रियन्ट दिएको है त यो चाहिँ एडिसनल के भयो न्युट्रियन्ट हो है यो चाहिँ के भयो एडिसनल के भयो न्युट्रियन्ट हो है त ब्रेन हार्ट इन्फ्युजन ब्रोथ है यो चाहिँ के भयो ब्रेन हार्ट इन्फ्युजन ब्रोथ है त है यो चाहिँ ब्लड कल्चरको लागि यो पनि एउटा के भयो इन्ड्रिज मिडियम हो है त मैले तिमीहरूलाई अब ब्लड कल्चरको बारेमा नि बताइदिएँ है सेप्टिसिमिया भनेको के भयो अनि त्यति बेला चाहिँ तिमीले इन्ट्राभेनसली एउटा ब्लडको पेसेन्टको सरी थाइरोइड भन्न आयो है मैले थाइरोइड लेखेको छु सरी है त यो चाहिँ के भयो एक्चुअली टाइफोइड हो है त टाइफोइडको है त टाइफोइड भएको बेला चाहिँ हामीले के गरिन्छ ब्लड कल्चर गरिन्छ होइन फर्स्ट विकमा हामीले ब्लड कल्चर गरिन्छ नि त्यति बेला चाहिँ के भयो त्यो ब्लड चाहिँ हामीले के गर्ने हो त्यो ब्लडलाई चाहिँ हामीले आइभी फ्लुइडबाट लिएर चाहिँ ब्लडलाई लिने है त त्यसपछि त्यसलाई चाहिँ ब्लड कल्चरमा राखिदिने ब्लड कल्चर के रहेछ त भन्दाखेरि ब्रेन हार्ट इन्फ्युजन ब्रोथ रहेछ जहाँ चाहिँ के हुन्छ पिकको ब्रेन है पिकको ब्रेन अनि अक्सको हार्ट युज हुन्छ
पिकको हार्ट र अक्सको हार्ट है त पिकको ब्रेन र अक्सको हार्ट युज हुन्छ यो चाहिँ के भयो ब्रेन हार्ट इन्फ्युजन ब्रोथ ब्रेन हार्ट इन्फ्युजन ब्रोथ यो चाहिँ के भयो ब्रेन हार्ट इन्फ्युजन ब्रोथ हो है त ल ब्लड कल्चरको बारेमा तिमीहरूले जान्यो है अब चाहिँ के को बारेमा जान्नुपर्छ भन्दाखेरि अब नम्बर टू इन्रिच मिडिया जस्तै अब चाहिँ इन्रिचमेन्ट मिडिया जान्नुपर्छ है त इन्रिचमेन्ट मिडियम जब तिमीहरूले ओड इन्रिचमेन्ट सुन्छौ इन्रिचमेन्ट सुने बित्तिकै यो चाहिँ के भयो लिक्विड मिडिया भनेर सम्झिनु पर्यो लिक्विड मिडिया भनेर सम्झिनु पर्यो अब यसले चाहिँ अब यो इन्रिचमेन्ट मिडियाहरूको काम के हो त अब म चाहिँ अहिले इन्रिचमेन्ट मिडिया भन्छु है अब एकछिनपछि चाहिँ थर्ड नम्बरमा चाहिँ म अर्को के भन्छु अब चाहिँ अर्को चाहिँ सेलेक्टिभ मिडिया भन्छु है त यो चाहिँ के भयो अब चाहिँ सेलेक्टिभ मिडिया भन्छु सेलेक्टिभ मिडिया भनेको नि के हो सेलेक्टिभ मिडिया भनेको नि के हो सोलिड मिडिया है सेलेक्टिभ मिडिया भन्ने बित्तिकै के भयो यास फर सेलेक्टिभ यास फर सोलिड मिडिया दुवैको काम के छ भन्दाखेरि यो दुवैको चाहिँ स्पेसल काम के छ भन्दाखेरि ओन्ली लेट है ओन्ली लेट वान अर्गानिजम्स टु ग्रो हामीले जुन अर्गानिजम चाहियो त्यो अर्गानिजम्स मात्रै के हो ग्रो है ओन्ली लेट अनि अदर अर्गानिजम्स सुड बी इनहिबिटेड है अदर अर्गानिजम्स के भयो सुड बी इनहिबिटेड अदर अर्गानिजम्स के भयो सुड बी इनहिबिटेड यो चाहिँ के चाहियो हामीले यो चाहिँ हुनु पर्यो है त एउटा अर्गानिजम चाहिँ ग्रो गर्न दिन्छ है यो इन्रिचमेन्ट अथवा सेलेक्टिभ मिडियाले एउटा अर्गानिजम्सलाई ग्रो गर्न दिन्छ अरू अर्गानिजम्सहरू चाहिँ के हुनुपर्छ अरू अर्गानिजम्सहरू चाहिँ इनहिबिटेड हुनुपर्छ है त अरू अर्गानिजम्सहरू चाहिँ इनहिबिटेड हुनुपर्छ एउटा अर्गानिजम मात्रै के हुनुपर्छ ग्रो हुनुपर्छ अरू सबै अर्गानिजम चाहिँ के हुनुपर्छ इनहिबिटेड हुनुपर्छ है त यो चाहिँ केमा हो यो चाहिँ तिम्रो सेलेक्टिभ मिडियामा यो चाहिँ के भयो सेलेक्टिभ मिडियामा चाहिँ यो हुन्छ है त एउटा अर्गानिजम चाहिँ ग्रो हुनुपर्छ अरू अर्गानिजम चाहिँ के हुनुपर्छ इनहिबिटेड हुनुपर्छ है त यो चाहिँ के भयो इन्रिचमेन्ट मिडिया है इन्रिचमेन्ट मिडिया र सोलिड इन्रिचमेन्ट मिडिया र सेलेक्टिभ मिडियाको के हो प्रपोज एउटै हो है त पर्पोज चाहिँ दुवैको के भयो एउटै हो जस्ट डिफ्रेन्ट के हो यिनीहरूमा यिनीहरू एउटा चाहिँ लिक्विड मिडियम हो एउटा चाहिँ के भयो सोलिड मिडिया हो है इनकम्प्रेज है अब यसलाई चाहिँ त्योसँग कम्पेयर गरौँ त इन्द्रिजसँग इन्द्रिजले चाहिँ त्यस्तो केही पनि भनेको थिएन है इन्द्रिजले चाहिँ के भनेको थियो भन्दा जस्ट मसँग है त जस्ट मसँग चाहिँ के छ अलिकति इन्द्रिज छ एनी ब्याक्टेरिया क्यान ग्रो है मसँग चाहिँ एडेड न्युट्रिसन छ है म यहीँ लेखिदिन्छु है त मसँग चाहिँ के छ एडेड न्युट्रिसन छ आई विल लेट एनी ब्याक्टेरिया टु ग्रो है आई विल लेट एनी ब्याक्टेरिया टु ग्रो एनी ब्याक्टेरिया टु ग्रो तर यिनीहरूले के भन्यो यिनीहरूले यो इन्रिचमेन्ट अथवा सेलेक्टिभली के भयो यिनीहरूसँग पनि के छ स्पेसल स्पेसल के छ न्युट्रिसन छ है यो इन्रिचमेन्टसँग पनि सेलेक्टिभसँग पनि स्पेसल न्युट्रिसन छ तर स्पेसिकल न्युट्रिसन सहितसहित यिनीहरूले चाहिँ के गर्छ यिनीहरूमा चाहिँ एडेड है त एडेड सफ्टेन्स छ एडेड इनहिबिटरी सफ्टेन्स छ है त यिनीहरूसँग चाहिँ के हो एडेड इनहिबिटरी सफ्टेन्स छ है त स्पेसल न्युट्रिसन त छ इन्द्रिजमा के हुन्छ मसँग स्पेसल न्युट्रिसन छ त्यसैले म चाहिँ जोसुकै ब्याक्टेरिया आऊ त्यसलाई चाहिँ म फास्टिडियस हुनु पऱ्यो फास्टिडियसहरू जुन न्युट्रियन्ट अगारमा ग्रो हुन पाएनन् आऊ म चाहिँ ग्रो गराउँछु मेरोमा भन्छ इन्द्रिजले इन्द्रिजमेन्टले सेलेक्टिभमा के हुन्छ मसँग पनि स्पेसल न्युट्रिसन छ तर म चाहिँ एउटा अर्गानिजमलाई मात्रै ग्रो गरिदिन्छु तर किनकि मसँग चाहिँ इनहिबिटेड सफ्टेन छ त्यो इनहिबिटेड सफ्टेनले चाहिँ अरू सबै ब्याक्टेरियालाहरूलाई के गर्छ इनहिबिट गरिदिन्छ भनेपछि यहाँबाट मैले अघि नै भनेको थिएँ नि होइन के भएको थियो भन्दाखेरि इन्रिचमेन्ट मिडिया र सेलेक्टिभ मिडियाले चाहिँ एउटा मात्रै ब्याक्टेरियाको ग्रो गर्न दिन्छ जुन स्पेसिफिकको लागि चाहिन्छ है त जस्तै अब है त अब चाहिँ के यसको इक्जाम्पल भन्दा पनि मैले इक्जाम्पलबाटै बुझाएँ है त सुरुमा है जस्तै तिमीहरूको केही कारणले तिमीलाई डायरिया लायो है त यो चाहिँ जस्ट इक्जाम्पल हो है बुझ्ने कसरी तिमीलाई चाहिँ केही कारणले के लायो डायरिया लायो अब तिमीलाई डायरिया लाएपछि तिमीले चाहिँ के सस्पेक्ट गर्यो भन्दाखेरि भिब्रियो कोलेरा सब्सेट गर्यो है त तिमीले चाहिँ भिब्रियो कोलेराले हो भनेर सब्सेट गर्यो है अब यसको चाहिँ तिमीले कल्चर गर्नु पऱ्यो है अब यसको कल्चर गर्ने स्याम्पल के हो र भिब्रियो कोलेरा ल्यायो भने चाहिँ अफकोर्स स्याम्पल भनेको स्टुल हो है अब स्टुलमा कतिवटा हुन्छ स्टुलमा चाहिँ हाम्रो के हुन्छ नर्मल फ्लोरा पनि कति धेरै हुन्छ
हो कि नहीं? स्टूल में के हो नर्मल फ्लोरा भी कति धेरे होब के हमें यह सब नर्मल फ्लोरा के इनिबिट करो हई ये सब नर्मल फ्लोरा इनिबिट करो हई अभी हमें के ग्रो करो अफकोर्स हमें बिब्रियो कोलेरा ग्रोथ करो बेस्ट इक्जापल यही हो हई ग्रोथ करो इसको बेसिक कंसेप्ट के बेसिक इसको के भादा खेल यही हो समझिने कसरी हो इंद्रिय मिनींग बुझ्ने कसरी हो सपोज एटा मानी डायरिया हाई तेल हमें बी कोलेरा हो सस्पेक्ट गये अब बी कोलेरा हो अब कोलेरा को हमें यसलाई कल्चरमा ग्रो गर्न लाग्यो बेला अरु पनि फ्लोरा हुन्छ नि त स्टुल स्याम्पलमा त है अरु फ्लोरालाई त के गर्न पर्यो इनिबिट गर्न पर्यो अनि बिब्रियो कोलेरालाई के गर्न पर्यो हामीले ग्रोथ गराउन पर्यो है त्यसैले यो चाहिँ एउटा बेसिक प्रिन्सिपल हो है त इन्ड्रिज मिडियम भर्सेस इन्ड्रिजमेन्ट मिडियाको के हो डिफरेन्स भनेर सोध्न सक्नुहुन्छ है भाइभातिर इन्ड्रिज मिडिया भनेको इट इज जस्ट द एडिसन अफ स्पेसल न्युट्रिसन टु द बेसल मिडिया इट क्यान बी सोलिड अर लिक्विड भन्नु पर्यो इन्ड्रिजमेन्ट सर इट इज द के भयो लिक्विड मिडियम विच allows only one substance to grow because it has some inhibitory substance that will inhibit other organisms hai aba enrichment media ko ke janam ek dui ta example janam hai ta enrichment media jaili pani example janda kheri ke ho inhibitory substance pani janni hai ta enrichment media ko chai ke bhayo इन्ड्रिजमेन्ट मिडियाको चाहिँ इक्जाम्पल सुरुमा यो चाहिँ के भयो लिक्विड मिडियम है एउटा चाहिँ के भयो टेट्राथायोनेट है त टेट्राथायोनेट के भयो ब्रोथ है त्यसपछि अर्को चाहिँ अल्कलाइन पेप्टोन वाटर है भिब्रियो कोलेरा भनेपछि जहिले पनि यो चाहिँ अल्कलाइन इन्भाइरोमेन्टमा हुन्छ है त जबकि अल्कलाइन इन्भाइरोमेन्टले अरूलाई इनिबिट गर्छ है हामी अहिले यहाँ सेलेक्टिभ मिडिया बिब्रियो कोलेराको लागि पढ्छौँ किनकि यो यिनीहरू इम्पोर्टेन्ट कुरा हो है त पछि सिस्टमिकमा नि हामी फेरि पढ्नुपर्छ त्यसैले मैले अहिले सम्झाउ तिमीहरूले पनि नाम घोकेकै राम्रो अहिलेदेखि टेट्राथायोनेट ब्रोथ भनेको चाहिँ के को लागि हो टेट्राथायोनेट ब्रोथ भनेको साल्मोनेला सिजेलाको लागि है त टेट्राथायोनेट ब्रोथ भनेको के को लागि हो साल्मोनेला सिजेलाको लागि अल्कलाइन पेप्टोन वाटर भनेको तिमीहरूले सोची भ्यायो होला भर्खरै मैले भनिसकेँ बिब्रियो कोलेराको लागि हाई बिब्रियो कोलेराको लागि चाहिँ इन्ड्रिजमेन्ट मिडिया बाई टाइम्स मैले जब इन्ड्रिजमेन्ट भन्छु तिमीहरूले के सम्झिनु पर्छ यो चाहिँ के हो लिक्विड मिडिया हो है त यो चाहिँ लिक्विड मिडिया हो भनेर सम्झिनु पर्छ त्यसपछि अब अर्को के हुन्छ अर्को चाहिँ टेट्राथायोनेट ब्रोथ पनि भयो जुन चाहिँ के हुन्छ साल्मोनेला र सिजेलाको लागि हुन्छ अनि अल्कलाइन पेप्टोन वाटर चाहिँ के हुन्छ बिब्रियो कोलेराको लागि हुन्छ अल्कलाइन पेप्टोन वाटरको चाहिँ के हुन्छ अल्कलाइन पिएच चाहिँ के हो अल्कलाइन पिएच चाहिँ इनिभिटरी हो है अल्कलाइन पिएच इनिभिटरी हो टेट्राथायोनेट ब्रोथकै यो टेट्राथायोनेटकै के हो इनिभिटरी हो है त यो चाहिँ इनिभिटरी टु अदर ब्याक्टेरिया है अरू ब्याक्टेरियालाई इनिभिटरी हो साल्मोनेला र सिजेलाको लागि हुँदैन यसै गरी बिब्रियो कोलेरा चाहिँ के हो यिनीहरू चाहिँ ग्रोज वेल है त यिनीहरूको बारेमा नि एउटा प्रपर्टी भनिदिन्छु ग्रोज वेल एट अल्कलाइन मिडियम ग्रोज वेल एट अल्कलाइन मिडियम यो चाहिँ अल्कलाइन मिडियममा के हुन्छ ग्रो हुन्छ प्रपरली अब सेलेक्टिभ मिडियाको पनि जान्दिउँ नि त है सेलेक्टिभ मिडिया भनेको के हो जस्ट स्पेसल एउटा मात्रै ब्याक्टेरियालाई ग्रो गर्न दिने हो तर यो चाहिँ के हो सोलिड मिडिया हो है त अब यसको इक्जाम्पल भनेको सुरुमा म्याकन्की अगार म्याकन्की अगार है त म्याकन्की अगारको चाहिँ बारेमा के जान्नुपर्छ भन्दाखेरि म्याकन्की अगारको बारेमा हामीले डिटेल पढ्छौँ है त नेक्स्ट लेक्चरमा डिटेल लिएर आउँछु म्याकन्की अगारमा अहिले यति सम्झ्यौँ कि म्याकन्की अगारमा के हुन्छ बाइल सल्ट्स हुन त अहिले सम्झिहाल्यो है त सम्झेपछि सम्झे हुन्छ है म्याकन्की अगारमा चाहिँ के सफ्टान्स हुन्छ त नि म्याकन्की अगारभित्र भनेर चाहिँ एउटा निमोनिक छ प्लान्ट भन्ने यहाँबाट सम्झिने है त पीबाट के भयो पेप्टोन पीबाट पेप्टोन यालबाट के भयो ल्याक्टोज है एबाट के भयो 2% अगार सोलिड मिडिया हो है म्याकन्की अगार नामै छ यानबाट के हो न्युट्रल रेड यो चाहिँ अरूहरूको काम चाहिँ म न्युट्रल रेड अनि टी भनेको चाहिँ के भयो सोडियम टौरोक्लोराइड टौरोकोलेट है त्यसपछि सोडियम टौरोकोलेट र यहाँ के हुन्छ बाइल एसिड्स पनि हुन्छ है त बाइल सल्ट्स है है यो चाहिँ कम्पोजिसन अफ म्याकन्की अगार हो सेलेक्टिभ मिडिया यो के को लागि सेलेक्टिभ भन्दाखेरि यो म्याकन्की अगार चाहिँ सेलेक्टिभ फर है सेलेक्टिभ फर ग्राम नेगेटिभ अर्गानिजम्स यो चाहिँ
सिलेक्टिव फर ग्राम नेगेटिव अर्गानिजम ते यो पनि त्यस्तो खतरा सिलेक्टिव त होइन है तर ग्राम पोजिटिव र ग्राम अर नेगेटिभलाई चाहिँ के हुन्छ छुट्याउन मिल्छ है त म्याकनकी अगाडि चाहिँ सिलेक्टिव फर के हो ग्राम नेगेटिभ अर्गानिजम बाइल सल्स चाहिँ के भयो इनहिबिटरी है त बाइल सल्स चाहिँ इनहिबिटरी फर ग्राम पोजिटिभ अर्गानिजम्स बाइल सल्स चाहिँ इनहिबिटरी फर ग्राम पोजिटिभ अर्गानिजम्स है त ल यति चाहिँ सम्झिनु पऱ्यो है म्याकन्की भागरको बारेमा अब म्याकन्की अगार पछि अर्को चाहिँ के लिन्छु म भन्दाखेरि अर्को चाहिँ म्याकन्की अगार पछि चाहिँ म अब अर्को आउँछ तिम्रो टिसिबिएस है त टिसिबिएस है यो चाहिँ के भयो थायोसल्फेट जस्ट नाम चाहिँ सम्झिनु पऱ्यो है नाम सम्झेर गएको नि है त अहिले चाहिँ अनि यो पढ्दाखेरि चाहिँ त्यो पर्टिकुलर ब्याक्टेरिया पढ्दाखेरि बल्ल सजिलो हुन्छ क्या है त ल थायोसल्फेट साइट्रेट बाइल सुक्रोज अगार है त टिसिबिएस भनेको है यसको पनि के हुन्छ पिएच चाहिँ 8.4 के हुन्छ 8.6 हुन्छ है त 8.4 8.6 हुन्छ यो चाहिँ के भयो इनहिबिटरी है यो चाहिँ अल्कलाइन पिएच चाहिँ के भयो इनहिबिटरी टु अदर ब्याक्टेरिया भन्छ हामीले चाहिँ भिब्रियो कोलेराको दुईवटा कुरा पढिसक्यौँ है इनहिबिटरी टु अदर अर्गानिजम्स है एउटा चाहिँ भिब्रियो कोलेरा के हो भनेर पढिसक्यौँ एउटा चाहिँ हामीले भिब्रियो कोलेरा चाहिँ नन फास्टिडियस हो है नन फास्टिडियस भएर यो चाहिँ केमा ग्रो हुनसक्छ न्युट्रियन्ट अगारमा नि ग्रो हुनसक्छ तर यसको लागि चाहिँ के भयो इन्रिचमेन्ट मिडियम पनि छ हामीसँग इन्रिचमेन्ट मिडियम के हो अल्कलाइन पेप्टोन वाटर है अनि त्यसपछि हाम्रो टिसिबिएस है त थायोसल्फेट सिट्रेट बाइल सुक्रोज अगार पछि गएर फेरि यो पढाउँदाखेरि है स्पेसल भिब्रियो कोलेरा पढाउँदाखेरि यो फेरि पढाइन्छ त्यही पनि अहिलेदेखि सम्झियो भने सजिलो हुन्छ है त अल्कलाइन पिएच चाहिँ इनहिबिटर टु अदर अर्गानिजम्स अरूहरू थायोसल्फेट साइट्रेटको काम के हो सबै पछि बुझिन्छ है त यो पनि म्याकनकी अगाडि त हामी नेक्स्ट क्लासमा पढाइहाल्छौँ है त टिसिबिएस अब एउटा मात्रै म इक्जाम्पल दिन्छु धेरै तिमीहरूलाई उस पनि दिन्न म है अर्को थ्री नम्बरको इक्जाम्पल भनेको चाहिँ यो पनि पढ्नै पर्छ फर्स्ट इयरै पढ्नुपर्छ पोटासियम टेलुराइट है त पोटासियम टेलुराइट अगार है पोटासियम टेलुराइड अगार यो पनि के को लागि हो कोराइनी ब्याक्टेरियम है त कोराइनी ब्याक्टेरियम डिप्थेरी कोराइनी ब्याक्टेरियम डिप्थेरी है कोराइनी ब्याक्टेरियम डिप्थेरी जहाँ चाहिँ के हुन्छ पोटासियम टेलुरेट है त जहाँ चाहिँ पोटासियम टेलुरेटले चाहिँ के गर्छ पोटासियम टेलुरेटले चाहिँ के गर्छ भन्दाखेरि इनहिबिट्स द ग्रोथ अफ अदर ब्याक्टेरिया पोटासियम टेलुरेटले चाहिँ के गर्छ इनहिबिट्स द ग्रोथ अफ अदर ब्याक्टेरिया है त पोटासियम टेलुरेटले चाहिँ इनहिबिट्स द ग्रोथ अफ अदर ब्याक्टेरिया जबकि है कोराइनी ब्याक्टेरियम डिप्थेरिया चाहिँ यो टेलुरेटलाई टेलुराइडमा कन्भर्ट गर्छ है त टेलुराइडमा कन्भर्ट गर्छ रिड्युस गर्न सक्छ है त यसले चाहिँ यसलाई चाहिँ के गर्न सक्छ रिड्युस गर्ने क्षमता हुन्छ है रिड्युस गर्ने क्षमता हुन्छ यति बुझ है त डिटेल हामी फेरि पढ्छौँ जस्ट नाम र त्यो एक दुईवटा इक्जाम्पल मात्रै सम्झ्यो अनि डिफिनेसन मेन त बुझ्न पऱ्यो है मेन त बुझ्न पऱ्यो यो चाहिँ के भयो सेलेक्टिभ मिडिया भयो है त थ्याङ्क्स फर वाचिङ विल कन्टिन्यू इन अनदर क्लास